नमस्कार, म ईश्वर कुमार, तपाईँ हेर्दै हुनुहुन्छ इफकार टिभी। हामीले पुरुष नागा बाबा त सुनेकै छौँ र उसका बारेमा पनि केही कुराहरू हामीलाई थाहा पनि छ, तर हामीले महिला नागा साधुको बारेमा कमै मात्र जानकारीहरू सुनेका छौँ र हामीलाई कमै मात्र त्यसबारेमा थाहा होला। आजको विषयवस्तु महिला नागा साधुहरूसँग केन्द्रित रहनेछ। महिलाले नागा साधु बन्नको निमित्त के गर्नुपर्छ होला, सुरु गरौँ ती बुझाहरूबाट। नम्बर एक, सन्यासिनी बन्नु अघि महिलाले 6 देखि 12 वर्षसम्म कठिन ब्रह्मचार्य पालना गर्नुपर्छ। त्यसपछि महिला ब्रह्मचार्यको पालना गर्न सक्छिन् भन्ने लागेमा गुरुले दीक्षित गर्ने गर्छन्। नम्बर दुई, महिला नागा सन्यासिनी बन्नु अघि साधु सन्त महिलाको घर परिवारको पछिल्लो जीवनबारे जानकारी लिने गरिन्छ। नम्बर तिन, सन्यासिनी बन्नुभन्दा अघि महिलाले स्वयं आफ्नो तर्पण र पिण्डदान गर्नुपर्ने हुन्छ। नम्बर चार, जुन महिला सन्यासीले दीक्षा लिन चाहन्छन् उनलाई आचार्य महामण्डलेश्वरले नै दीक्षा दिने गर्दछन्। नम्बर पाँच, महिलाको नागा सन्यासिनी बनाउनु अघि उसको कपालको मुण्डन गरिन्छ र नदीमा स्नान गर्न लगाइन्छ। नम्बर छ, महिला नागा सन्यासिनीहरूले पुरा दिन भगवान्को जप गर्ने गर्दछन्। बिहानै उठ्नुपर्छ, त्यसपछि नित्य कर्म गरिसकेपछि शिवजीको जप गर्नुपर्छ भने दिउँसो भोजन तथा फेरि शिवजीकै जप गर्नुपर्छ र साँझमा दत्तात्रेय भगवान्को पूजा गर्ने गर्दछन्, त्यसपछि शयन गर्न पाइन्छ। नम्बर सात, सिंहस्थ तथा कुम्भमा नागा साधुहरूको साथै महिला सन्यासिनीहरूले पनि शाही स्नान गर्न पाउँछन्। नम्बर आठ, जब महिलाहरू नागा सन्यासिनी भन्छन् उनीहरूलाई सबै साधु सन्तहरूले माता भनेर सम्बोधन गर्ने गर्दछन्। नम्बर नौ, सन्यासिनी बन्नु अघि महिलाले यो कुरा साबित गर्नुपर्छ कि उसको परिवार र समाजप्रति कुनै मोह छैन, ऊ पूर्ण रूपमा भगवान्प्रति समर्पित हुन चाहन्छ। यी कुरामा सन्तुष्ट भएपछि मात्रै महिलालाई नागा तथा सन्यासिनीमा दीक्षित गरिन्छ। नम्बर दस, पुरुष नागा साधु र महिला नागा साधुमा यति फरक छ, महिला साधु एकमात्र वस्त्र लगाएर बस्न सक्छन् र यही वस्त्र लगाएर स्नान गर्नुपर्ने हुन्छ, नाङ्गै स्नान गर्न भने अनुमति हुँदैन। यी त रहे महिला नागा साधनीहरूसँग जोडिएका रोचक जानकारीहरू। आगामी श्रृङ्खलामा फेरि नयाँ रोचक र अनौठा कुराहरू लिएर आउनेछु, नयाँ जानकारीहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।